कोही आएको 15 मिनट मात्र टाइम त्योभन्दा बढी दिने छैन, किनकि मगरी कार्यक्रम हो, तपाईँहरू एकदम उत्साहको साथ मगरी कार्यक्रमको लागि आउनु भएको छ। तर मगरीको विषयमा म आज कति म कुरा गर्न सक्दैछु मलाई थाहा छैन, तर हामी अहिले एउटा खण्ड पढेर अगाडि बढ्दैछौँ। त्यसो दोस्रो कोरिन्थीको पत्र 11 दुई पद त्यो खण्ड पढेर म तपाईँको बिचमा अगाडि बढ्दै गइरहेको छु। ईश्वरीय डाहाले म डाही भएको छु, एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीको मगनी गरिदिएको छु। यो चाहिँ खासै ख्रिस्ट र मण्डलीको सम्बन्धमा हो, र आज एलेक्स र प्रिस्किलाको जसरी मगनी कार्यक्रम हुँदैछ अनि समयको कारणले गर्दाखेरि मगनीको दोस्रो दिन हामी विवाहको कार्यक्रममा पनि गइराखेका छौँ। बाइबलले हामीले सिकाएको एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ ख्रिस्ट विवाहभित्र चाहिँ एउटै दुलहा र एउटै दुलही हो। यस कारण यसरी लेखिएको छ पावलले, मैले तिमीलाई ख्रिस्टको निम्ति एउटै दुलही हुनको लागि मैले तिमीलाई मगनी गरिदिएँ। अनि हाम्रो विवाहको स्वरूप र प्रारूपको जो नमुना छ त्यो चाहिँ ख्रिस्ट यीशु नै हुनुहुन्छ। अनि आजको मगनी कार्यक्रममा एलेक्स र प्रिस्किला अगाडि हामी देखिराखेका छौँ, उनीहरूको आज मगनी हुँदैछ, भोलिबाट उनीहरू दुलहा र दुलहीको रूपमा जसरी सम्बन्धमा घाँसिन लाग्नु भएको छ। र दुवैजनाले बुझ्नुपर्ने कुरा चाहिँ यही नै छ, एलेक्स र प्रिस्किलाले यो विवाह चाहिँ जीवनभरको लागि दुईजनाको बिचको मात्रै सम्बन्ध, त्यहाँ अरू कसैलाई ल्याउनु मिल्दैन। यस कारण मेरो व्यक्तिगत सल्लाह चाहिँ यही नै छ, दुवैजनाले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा चाहिँ दुवैजनाले विवाहको निम्ति क्वालिफाइड हुनको लागि राजको मगनीको लागि क्वालिफाइड हुनको लागि चाहिँ दुवैजनाले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो विवाह चाहिँ जीवनभरको लागि हो भन्ने कुरा दुवैजनाले बुझ्नु जरुरी छ। किनकि ख्रिस्ट र मण्डलीको जुन सम्बन्ध अहिले पावलले लिँदछ त्यो कभनेन्ट रिलेसनसिप करारको सम्बन्ध छ, अनि ख्रिस्टले पनि आफ्नो दुलही मण्डलीलाई कहिले त्याग्नुहुन्न, किनकि परमेश्वरले एउटा काम गर्न सक्नुहुन्न, त्यो चाहिँ परमेश्वर कहिले झुट बोल्न सक्नुहुन्न, र उहाँले आफ्नो दुलहीलाई सदा प्रेम गर्नुहुन्छ, र परमेश्वरले आफ्नो दुलही आफ्नो मण्डलीलाई उहाँले कहिले त्याग्न सक्नुहुन्न। र पावलले जब दुलहा दुलहीको सम्बन्ध कुरा गर्छ र ख्रिस्ट मण्डलीको उदाहरण पाँचजना ल्याउनु पर्ने कारण चाहिँ त्यही हो। र आजको मगनी कार्यक्रममा जाँदै गर्दा भोलि विवाहको कार्यक्रममा प्रवेश गर्दै गर्दा दुवैजना एलेक्स र प्रिस्किलाले बुझ्नुपर्ने कुरा चाहिँ दुवैजनाले विश्वास गर्नुहुँदैन। यदि दुवैजनाले विवाहबाट भाग्ने र त्यहाँबाट निस्कने बाटो चाहिँ यदि छोटपत्र हो भन्ने कुरा बुझ्नुभयो भने तपाईँ यसको लागि डिस्क्वालिफाइड हुनुहुन्छ, अयोग्य हुनुहुन्छ। किनकि क्रिस्चियन विवाह चाहिँ मृत्युले अलग नगरेसम्मको लागि दुवैजनाको सम्बन्ध हो। त्यसले गर्दा दुवैजनाले यो कुरालाई बुझेर मात्रै आजको मगनी र भोलिको विवाहको कार्यक्रममा जानु आवश्यक छ। यसले गर्दा दुवैजनाले यो कुराको लागि तयार हुनु जरुरी छ, र म विश्वास गर्छु दुवैजनाको उमेर पनि पुगेको कारणले एलेक्स र प्रिस्किला दुवैजना देशको कानुन अनुसार 20 वर्ष पुगिसकेको कारणले विवाहको लागि फिजिकल्ली र कानुनतिर क्वालिफाइड हुनुहुन्छ। तर कतिखेर डिस्क्वालिफाइड हुन्छ भन्दाखेरि चाहिँ यदि यो विवाह चाहिँ मृत्युले अलग नगरेसम्म हामी सँगसँगै रहने छौँ भन्ने कुरा जबसम्म दुवैजनाले कमिटेड भएर कमिटमेन्ट दिनलाई समर्पणता गराउनको लागि तयार हुँदैनन् तबसम्म उनीहरू दुवैजना डिस्क्वालिफाइड छन्। र म विश्वास गर्छु अहिले हाम्रो पास्टर बाबुले उहाँलाई सोध्नुहुनेछ यो कुराको लागि दुवैजना रेडी हुनुपर्ने जरुरी छ, किनकि बाइबलले भन्छ विवाह चाहिँ आदरणीय होस् अनि ओछ्यान चाहिँ नबिटुली होस्। र पहिलो कोरिन्थीको 7 अध्यायमा हेऱ्यो भने चाहिँ विवाह गर्नुपर्ने एउटा कारण पनि छ, त्यो चाहिँ के भनेर लेखेको छ भन्दा दुई पदमा चाहिँ व्यभिचार बढिरहेको हुनाले मण्डलीमा विवाह होस् भनेर पावलले लेख्दछ। अहिले चाहिँ जुन व्यभिचारको कुराहरू बढिरहेको छ, अहिले भागेर जाने विवाहहरू, विविध रिलेसनसिपको कुराहरू, विवाह पूर्वको यौन सम्बन्धको कुराहरू धेरै कुरा बढेर गइराखेको छ, विवाह पछाडि पनि कुराको सम्बन्ध कुराहरू बढेर गइराखेको छ। त्यो कारणले पावलले के भन्छ, व्यभिचार बढेको हुनाले हरेकको स्त्रीको आफ्नै पति र हरेक पुरुषको आफ्नै पत्नी कसो हुन्छ। जुन पाइपले के लेख्यो भन्दाखेरि चाहिँ मैले किताबमा अहिले चाहिँ ठुलो एउटा भेल आइरहेको छ, त्यो चाहिँ व्यभिचारको भेलहरू आइरहेको छ, यौन छाडापनको भेलहरू आइरहेको छ। यो भेललाई रोक्ने एउटा हामीले बाँध बाँध्नुपर्छ भन्छ, एउटा बाँध बनाउनुपर्छ, त्यो ड्याम बनाउनुपर्छ, त्यो ड्याम चाहिँ त्यो बाँध चाहिँ विवाह हो भनेर लेखेको छ। किनकि व्यभिचारबाट बस्दै एउटै कुरा चाहिँ त्यो चाहिँ विवाह हो।
यसकारण पहिलो कोरिन्थको सात अध्यायको आठ र नौ पदमा हेर्नु हुन्छ जवान मानिसले विवाह गरोस् भने पावरले किनकि कामले जल्नु भन्दा विवाह गर्नु राम्रो कुरा हो। आर्स स्पोर्ट भन्ने मान्छेले पास्टर हुनुहुन्छ वा थियोलोजिस्ट पनि हुनुहुन्छ, उहाँले के लेख्नुभयो भन्दाखेरि चाहिँ अहिलेको एक्काइसौँ शताब्दीमा एउटा ठुलो एउटा क्रान्ति आइरहेको छ। त्यो क्रान्ति चाहिँ औद्योगिक क्रान्ति पनि होइन, आर्थिक क्रान्ति पनि होइन, अनि त्यो चाहिँ कुनै राजनीतिक क्रान्ति पनि होइन, तर त्यो चाहिँ यौनको क्रान्ति हो। अङ्ग्रेजीमा इट इज नट अ इन्डस्ट्रियल रेभोल्युसन, इट इज नट पोलिटिकल रेभोल्युसन, एन्ड इट इज नट इकोनोमिक रेभोल्युसन, बट इट इज सेक्सुअल रेभोल्युसन। यौनको क्रान्ति अहिले आइरहेको छ अनि यो क्रान्तिले यो पुस्तालाई ध्वस्त बनाउने छ भन्छ आशिष्ठहरूले। अनि प्रियहरू यसका हामीले यो कुरा जान्नु आवश्यक छ, जसलाई जवानहरू यहाँ हुनुहुन्छ, विवाहपूर्वको यौन सम्बन्धको कुराहरू, सेक्सुअल लाइफ आउटसाइड द म्यारेज, विवाहभन्दा बाहिर गएर यौन सम्बन्धको कुराहरू परमेश्वरले कहिले अनुमति दिनु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ जवानहरू आजको मगरी कार्यक्रममा आउँदै गर्दा मलाई गर्व लागेको छ, एलेक्सा पिस्किला दुवैजनाले पवित्र मण्डलीको अगाडि आफ्नो आफ्नो उपकारलाई सम्मान गर्दै जुन यो विवाह र मगरी कार्यक्रममा प्रवेश गरेका छन् दुवैजनालाई, म एज अ पास्टर मेरो व्यक्तिगत सलुट छ दुवैजनालाई, सलाम छ दुवैजनालाई, आउँदै हाँस्छ भन्छ होइन, हामी सलुट गर्नुपर्छ दुवैजनालाई, किनभने दुवैजनाले आफ्नो आमा बुवा हजुरआमा हजुरआमा हजुरबुवा हजुरआमाको मण्डली र आफ्नो परिवार